नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी वायु प्रदूषण कारण, परिणाम र समस्या समाधानका उपायबारे कुरा गर्नेछौँ। तपाईँ आफ्नो स्वास्थ्यप्रति कतिको सचेत हुनुहुन्छ? आफ्नो स्वास्थ्यको लागि तपाईले खानपिन, शारीरिक अभ्यासदेखि अनुशासित जीवनशैली अपनाइरहनु भएको होला। तर के तपाईले आफूले सास फेर्ने हावाबारे कहिल्यै सोच्नु भएको छ? विभिन्न अध्ययन अनुसन्धानदेखि चिकित्सकसम्मको अनुभवले भन्छ वायु प्रदूषणका कारण काठमाडौँ उपत्यका बस्न लायक छैन। तर यसो भन्दैमा निराश भइहाल्नुपर्ने अवस्था भने होइन। व्यक्ति, परिवार, समूह, सङ्घ संस्था र राज्य बीच हातेमालो भए यो समस्या सजिलै समाधान हुन सक्छ। क्लिन इनर्जी नेपालको सहकार्यमा तयार पारिएको यो विशेष भिडियो सामग्री। के तपाईँ काठमाडौँ उपत्यकामा बस्नुहुन्छ? यदि यसो हो भने तपाईँ आफ्नो स्वास्थ्यबारे थप सचेत हुनुपर्ने भएको छ। अनि राजधानीवासी र सचेत नागरिक भएको हिसाबले उपत्यकाको प्रदूषण घटाउन मेरो के भूमिका हुन सक्छ, यसबारे सोच्नु तपाईँको कर्तव्य हुनेछ। विश्व स्वास्थ्य सङ्गठनले सन् 2016 को सेप्टेम्बरमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा प्रत्येक 1 लाख मानिसमा 36 जना मानिसको मृत्यु वायु प्रदूषणका कारण भइरहेको छ। एल युनिभर्सिटीले 2016मै सार्वजनिक गरेको प्रतिवेदनले काठमाडौँलाई वायु प्रदूषणका हिसाबले चौथो नम्बरमा राखेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सन् 2018मा नेपालमा प्रदूषणका कारण 37,000 मानिसको मृत्यु भएको थियो। स्टेट अफ ग्लोबल एयर 2020 का अनुसार वायु प्रदूषणका कारण नेपालमा वर्षेनी 42,100 जनाको मृत्यु हुने गरेको छ। अर्को एक अध्ययन अनुसार काठमाडौँ उपत्यकाको वार्षिक PM 2.5 को मात्रा विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा 5 गुणा बढी छ। यी त्यस्ता प्रतिवेदन हुन् जसले प्रदूषणको अवस्थालाई छर्लङ्ग पारेको छ। वायु प्रदूषण काठमाडौँको मुख्य समस्या हो। कचौरा आकारको कारण यो समस्या झनै जटिल बनेको छ। यसले काठमाडौँ उपत्यकाको सुन्दरतामाथि मात्र प्रहार गरेको छैन, मानव जीवनलाई नै सङ्कटमा पारेको छ। सास फेर्न जुन हामी चाहिँ हावा लिन्छौँ त्यसले हामीलाई नै हानि पुर्याउने खालको भएको छ, अथवा स्वास्थ्यको लागि हानिकारक भएको छ यहाँको हावा। किन भन्दाखेरि जुन विश्व स्वास्थ्य सङ्घले एउटा मापदण्ड तोकेको छ होइन, योभन्दा बढी प्रदूषण भयो भने हावा हानिकारक हुन्छ भनेको छ। काठमाडौँको हावा त्योभन्दा 5 गुणा बढी प्रदूषण भएको हुनाले काठमाडौँको हावा धेरै नै स्वास्थ्यको लागि भनौँ न हानिकारक छ। र विश्वका अन्य सहरहरूको तुलना गर्दाखेरि पनि विश्वका सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा अहिले काठमाडौँ पुगिसकेको छ। वायु प्रदूषण काठमाडौँको दीर्घकालीन समस्या हो। हिउँदयाममा प्रदूषण झन बढ्ने गर्छ। श्वास प्रश्वास र अन्य दीर्घ रोगीका लागि यो मौसम त्यसै पनि चुनौती हो। त्यसमाथि कोरोना भाइरस सङ्क्रमणले आक्रान्त काठमाडौँमा जोखिम थपेको विभिन्न अध्ययनहरूले देखाएका छन्। वायु प्रदूषण बढी हुने स्थानमा बसेका मानिसहरूमा कोभिड-19 को सङ्क्रमण हुने सम्भावना बढी हुन्छ। मेडिकल जर्नल लेन्सेटका अनुसार वायु प्रदूषणका कारण कोभिड-19 सङ्क्रमितको सङ्ख्या 13% बढ्न सक्छ। सुक्खा मौसममा पानी नपर्ने र हावा पनि नचल्ने हुँदा धुलोका ससाना कण तैरिएका हुन्छन्।
यस्ता कणहरू श्वास प्रश्वास मार्फत र लुगामा टाँसिएर व्यक्तिको सम्पर्कमा आउँछ। विज्ञहरूका अनुसार यस्ता धुलोका कणहरूसँगै भाइरस समेत सम्पर्कमा आउने सम्भावना बढी हुन्छ। त्यसैले कोरोना संक्रमण फैलाउन प्रदूषणले सघाउँछ। श्वास मार्फत भित्रिएको प्रदूषणले फोक्सोमा सिधा असर गर्छ। यसले फोक्सोको क्षमतामा ह्रास आउँछ। कोभिड-19 पनि श्वास प्रश्वाससँग जोडिएको रोग भएकाले यस्तो बेला मानिसलाई सहजै आक्रमण गर्न सक्छ, जुन अघि पछिको भन्दा बढी खतरनाक हुन्छ। फोक्सोको रोग, मुटुको रोगहरू अलि बढेको देखिया, स्ट्रोकहरू त्यो अलि बढी कोभिडकै कारणले देखिएको छ हैन। अब मानौँ कि अब यो नयाँ भाइरस छ, यसले पनि असर गर्दो रहेछ, तर त्यसमा पोल्युसन थपिदिनुहोस्। कोभिडै नभए बेला त हामी भनिरहेको थियौँ यो दमको रोग 40%ले मर्ने बढी हुन्छ भनेर। अब त्यसमा झन् कोभिड थपिदिँदाखेरि के देखिएको छ भने पोल्युसन कोभिडले मर्ने या कोभिडमा एकदम सिक या कडा रोग लाग्ने चाहिँ पोल्युसन बढेको कारणले अझै बढी छ भनेर देखिया छ। वायु प्रदूषण मुटु रोग तथा अन्य दीर्घ रोगका लागि पनि खतरनाक हुन्छ। कार्डियोभास्कुलर रिसर्चका अनुसार वायु प्रदूषणका कारण घट्ने औसत आयु 2.9 वर्ष छ, जबकि एचआईभी एड्सका कारण घट्ने औसत आयु 0.7 र युद्धसहित सबै खाले हिंसाका कारण घट्ने औसत आयु 0.3 वर्ष मात्र छ। वायु प्रदूषणले नाक, घाँटी र श्वास प्रश्वासमा असर गर्नेदेखि दम, मस्तिष्कघात, मुटु रोग जस्ता दीर्घकालीन रोगको सम्भावनालाई बढाउने गर्छ। यसको परिणाम भनेको अन्ततः अल्पायुमा मृत्यु नै हो। मुटुको आर्ट्रीमा ब्लकेज हुने, क्याल्सियम जम्ने क्रम पनि बढ्छ भन्ने जस्तो चिजहरू प्रमाणितै ठुल्ठुलो अध्ययनले पनि देखाएको छ। त्यसका अलावा यो प्रदूषणभित्र हुने खराब तत्त्वहरू, त्यसमा हजारौँ केमिकलहरू हुन्छन्। कतिपयले क्यान्सर बनाउँछन्, कार्बन मोनोक्साइड जस्तो चिजहरू चाहिँ पोइजनस हुन्छ। त्यस्तै गरी अरू तत्त्वहरूले चाहिँ दम बढाउने, धुवाँले दमलाई खराब गर्छ, फोक्सो ड्यामेज गर्छ, एलर्जीको मात्रा अत्याधिक बढ्छ र सिम्टम नहुने मान्छे, दम भएको तर व्यवस्थित रूपमा उपचारले चाहिँ कन्ट्रोल गरिराखेको व्यक्तिहरूलाई चाहिँ पोल्युसनमा बस्दाखेरि चाहिँ त्यो सिम्टम धेरै फैलिने, औषधि थप्नुपर्ने, यी जस्ता कुराहरू चाहिँ एकदमै धेरै देखिन्छन् प्रदूषणको कारणले। बाल मृत्यु दरको कारणहरू मध्येको एक प्रमुख कारण पनि वायु प्रदूषण नै हो। भर्खरै जन्मिएका बच्चाहरूको मृत्युमध्ये 22% मृत्युको कारण वायु प्रदूषण नै भएको स्टेट अफ ग्लोबल एयरको अध्ययनले देखाएको छ। गर्भवती महिलाले जब पोल्युसनमा एक्सपोजर भए हुन्छ, त्यो एक्सपोजरले जुन महिलालाई हानि गरे हुन्छ, त्यही एक्सपोजरले बच्चालाई पनि, पेटभित्र जन्मिँदै नजन्मेको बच्चालाई पनि हानि गरिरहेको हुन्छ। विश्व स्वास्थ्य सङ्गठनले हावामा 10 माइक्रोग्रामसम्म धुलोका कण हुनुलाई सामान्य मानेको छ। यो 1 वर्षभरिको मापन हो, तर 24 घण्टाको मापनलाई आधार मान्ने हो भने यो 25 माइक्रोग्राम हुन आउँछ। नेपाल सरकारले तोकेको मापदण्ड भने योभन्दा धेरै छ। हामी कहाँ 24 घण्टाको मापनका आधारमा 40 माइक्रोग्रामसम्मका धुलोका कणहरू सामान्य मानिएको छ, तर प्रदूषण मापन केन्द्रको रेकर्ड हेर्दा 50 माइक्रोग्रामसम्म धुलोका कणहरू देखिएका छन्। यो नेपाल सरकारले तोकेको मापदण्डभन्दा धेरै छ भने विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा दोब्बरले नै बढी छ। यी तथ्याङ्कले राजधानी काठमाडौँको वायु प्रदूषण कति छ भनेर स्पष्ट पारेका छन्। काठमाडौँ उपत्यकामा साना ठुला गरी 12 लाख सवारी साधन गुड्छन्। पेट्रोल डिजेलबाट चल्ने यी साधन प्रति वर्ष 12% दरले बढिरहेका छन्। प्रत्येक 5 वर्षमा यिनको सङ्ख्या करिब करिब दोब्बर भइरहेको छ। अधिकांश सवारी साधनले मापदण्डभन्दा धेरै धुवाँ फ्यालिरहेका हुन्छन्। यी सवारी साधन गुड्ने सडक पनि गुणस्तरीय छैनन्। सडकमा उड्ने धुलोका कारण प्रदूषण बढेको छ। धुलो धुवाँ उपत्यकाको प्रदूषण नियन्त्रणमा ठूलो चुनौतीको रूपमा देखा परेको छ।
काठमाडौँ उपत्यकामा धुलो धुवाँ मात्र नभएर फोहोर कुहिएर निस्कने ग्यासका कारण समेत प्रदूषण बढिरहेको छ। त्यति मात्र होइन, घर घरबाट उत्सर्जन हुने फोहोर र कृषिजन्य अवशेष जलाउँदा निस्कने धुवाँले समेत प्रदूषण बढाउँछ। फोहोर जलाउँदा निस्कने धुवाँले वायु प्रदूषण 13% वृद्धि गर्ने देखाएका छन्। उद्योग धन्दाबाट निस्कने धुवाँ पनि काठमाडौँ उपत्यकाको प्रदूषणको एउटा कारण हो। विशेष गरी इँटा भट्टा यहाँको समस्या हो। उपत्यकामा 110 वटा इँटा भट्टा छन्। पछिल्लो समय इँटा भट्टामा केही सुधार आएको छ। कम धुवाँ फाल्ने प्रविधिको प्रयोग गरिएका छन्, तर अझै धेरै काम गर्न बाँकी छ। घरभित्र खाना पकाउँदा निस्कने धुवाँ पनि काठमाडौँ उपत्यकाको वायु प्रदूषणको अर्को कारण हो। उपत्यकाको शहरी क्षेत्रमा खाना पकाउन ऊर्जाका लागि विद्युत र एलपी ग्यासको प्रयोग गरिँदै आएको छ भने ग्रामीण क्षेत्रमा अझै पनि मट्टीतेल र दाउरा बाल्ने चलन छ। यसले घरभित्रको वायु प्रदूषण बढाएको छ र मानव स्वास्थ्य, खास गरी घरधन्दा गर्ने महिलाका साथै बाल बच्चाहरूको स्वास्थ्यमा समेत गम्भीर असर गरिरहेको छ। विगतदेखि नै काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रण गर्ने प्रयास नभएको होइन, तर ती एकीकृत रूपमा हुन सकेका थिएनन्। गत फागुनमा सरकारले ल्याएको काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076लाई नीतिगत रूपमा भएको राम्रो कामको रूपमा लिन सकिन्छ। उपत्यका भित्रिने सवारी साधनमा युरो 4 मापदण्ड लागू गर्ने, प्रदूषण सम्बन्धी मापदण्ड लागू गरी पास हुने सवारी साधनलाई हरियो स्टिकर प्रदान गर्ने, सवारी साधनको प्रदूषण जाँच गर्न 1 वर्षभित्र कम्तीमा 2वटा प्रदूषण मापन केन्द्र स्थापना गर्ने, विद्युतीय तथा स्वच्छ सवारी साधनको प्रवर्धन गर्ने, यस्ता साधनको आयातमा पूर्ण भन्सार छुटको व्यवस्था गर्ने, उपत्यकामा नयाँ इँटा भट्टा दर्ता गर्ने काममा रोक लगाउने, इँटाको विकल्पको सामग्री प्रवर्धन गर्ने, उपत्यकामा अनुमति नभएका इँटा उद्योगको सूची पुनरावलोकन गर्ने, इँटा उद्योग स्थानान्तरण गर्न अध्ययन गरी स्थानको पहिचान गर्ने, वातावरण मैत्री तवरबाट फोहोर मैलाको व्यवस्थापन गरी वायु प्रदूषण न्यूनीकरण गर्ने जस्ता प्रावधान कार्ययोजनाले समेटेको छ। यो व्यवहारमा लागू हुन त बाँकी छ, तर नीतिगत रूपमा यी प्रावधान आउनु आफैमा सकारात्मक कुरा हो। अब यसलाई चाहिँ यो जुन इम्प्लिमेन्ट गर्नलाई चाहिँ जहाँ त्यहाँ सम्बोधन भएको छ सम्पूर्ण त्यो मिलेर चाहिँ अगाडि बढ्यौँ भने यो इस्यु जुन चाहिँ गर्न सकिने इस्यु मैले भने नि त्यसलाई चाहिँ टार्गेट गर्नु पर्यो कि पहिला गऱ्यौँ भने चाहिँ यो चाहिँ एकदमै सुखद मान्नुपर्छ र यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नतिर अगाडि लानुपर्छ सबै मिलेर। ललितपुर महानगरपालिकाले कुपण्डोल बागमती पुलदेखि जावला खेलसम्म निर्माण गरेको साइकल लेन पनि राम्रो सुरुवात हो। यो ललितपुरका अन्य सडक र काठमाडौँ तथा भक्तपुरका सडकमा पनि विस्तार गर्नुपर्छ। नेपाल साइकल सोसाइटीका अनुसार उपत्यकाका मानिसले दैनिक आवत जावत गर्ने दूरी 2 देखि 7 किलोमिटरसम्म छ, जुन साइकलबाट सजिलै तय गर्न सकिन्छ। काठमाडौँ उपत्यकासम्म भएकाले पनि यो साइकलका लागि उपयुक्त स्थान हो। साइकल सोसाइटीका अनुसार ललितपुरमा साइकल लेन बनेपछि साइकल प्रयोग गर्नेहरू 25%ले बढेका छन्, जुन एउटा राम्रो उदाहरण बनेको छ। ललितपुर महानगरपालिकाको मेयर साहेब र महानगरपालिकाले आफैले चाहिँ जसरी चाहिँ अपरोत्त लिनुभयो यो कुरालाई चाहिँ हामीले इनिसिएट गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो चिजलाई हामीले गर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यसमा चाहिँ सकारात्मक भएर लागेपछि हामीले यो साइकल लेनहरूको यो चाहिँ डिजाइन स्टडीदेखि लिएर यसको चाहिँ सुपरभिजन चाहिँ लगायत सबै कामहरू चाहिँ नेपाल साइकल सोसाइटीको इनिसिएसनमा नगरपालिकाले यो काममा हामी लागिरहेछौँ। मदन पुस्तकालयको भवन वातावरण मैत्री निर्माण सामग्रीको प्रयोग गरेर वातावरण स्वच्छ राख्न सकिन्छ भन्ने गतिलो उदाहरण हो। यो भवन बाँस र काठको प्रयोग गरेर बनाइएको छ।
इँटाको विकल्पमा यसरी वातावरण मैत्री सामग्रीको प्रयोग गर्न सकियो भने यसले प्रदूषण घटाउन ठूलो भूमिका खेल्छ। यसले इँटा उद्योगको आवश्यकतालाई न्यूनीकरण गर्छ। उपत्यकामा इँटा उद्योग घट्नु भनेको वायु प्रदूषण पनि घट्नु हो। निजी लगानी र प्रयासमा केही युवाहरूले काठमाडौँमा उत्सर्जन हुने फोहोरलाई मोहरमा परिणत गरिरहेका छन्। फोहोर कम्पोस्टिङ र रिसाइकल गर्ने उनीहरूको प्रयासले रोजगारीको सिर्जना मात्र गरेको छैन, काठमाडौँको फोहोर व्यवस्थापन र वायु प्रदूषण नियन्त्रणमा पनि सघाएको छ। यसमध्ये एक हो डोको रिसाइकल। विभिन्न विषयको अध्ययन सकेर 2074 सालदेखि यस्तो काम सुरु गरेका 5 युवाहरूले हालसम्म 1000 टनभन्दा बढी फोहोरजन्य पदार्थलाई रिसाइकल गरिसकेका छन्। अरूले पनि सम्भाव्यताको अध्ययन गरी यस्तो काम गर्ने हो भने डम्पिङ साइटमा पुग्ने फोहोरको मात्रामा कमी आउँछ र फोहोर बाल्ने चलनमा कमी आई उपत्यकाको वायु प्रदूषण कम गर्न सघाउँछ। हामी लगायत यहाँ कवाडी जस्तोमा जुन साइकलवालाहरूले पनि काम नगरेको भए अहिलेको भरिएको सिस्डोल सायद 10 वर्ष अगाडि नै भरिसक्थ्यो होला, किनभने यो सबै एउटा रिसोर्स छ। हामीले फोहोर कसरी भन्छौँ भने त्यो आफ्नो औचित्य गुमाइसकेको वस्तुलाई नै फोहोर भनिरहेछौँ। त्यो औचित्य गुमाइसकेको वस्तु हामी अर्को तरिकाले त्यसमा रिसोर्स खोजिरहेछौँ। घर घरमा उत्सर्जन भएको फोहोर घरमै व्यवस्थापन गर्न सकिन्छ। फोहोर सङ्कलकलाई पठाउनै पर्दैन। यो उदाहरणका लागि टाढा जानु पर्दैन, काठमाडौँको नयाँ बस्ती गए पुग्छ। गोकर्णेश्वर नयाँ बस्ती निवासी उत्तम पुडासैनीको घर र उनको टोलमा घर घरमा फोहोर व्यवस्थापन हुन्छ। भान्साबाट निस्किएको फोहोर बिन कम्पोस्टिङ गरिन्छ। उनीहरूले गनेउला पनि पालेका छन्। घरमै प्रशस्त मल उत्पादन हुन्छ अनि पेय पदार्थ, रङ आदिको बट्टालाई गमलाको रूपमा प्रयोग गरी कौशी खेती गरेका छन्। कौशी खेतीबाट सातामा 2-3 दिनको तरकारीको आवश्यकता पूरा हुन्छ। फोहोरको गाडी कहिले आउँछ भनेर हामीले कुरिरहनु पर्दैन। हामीले त्यसबाट मल बनाउँछौँ र त्यो मललाई हामी कौशी खेतीमा प्रयोग गर्छौँ। त्यसले गर्दा कुनै नै फोहोरको व्यवस्थापन त एकदम सजिलोसँग हुने भयो। कुनै पनि लक्ष्य प्राप्तिका लागि नीति निर्माणदेखि समुदाय र व्यक्तिको समेत भूमिका हुन्छ। वायु प्रदूषण नियन्त्रणमा समेत यही कुरा लागू हुने हो। सरकारले ल्याएको वायु प्रदूषण कार्ययोजनाको कार्यान्वयन र समुदाय, परिवार र व्यक्तिको समेत प्रयासको संयोजनले काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रण हुन सक्छ। उपत्यकामा विद्युतीय सवारी साधनमा जोड दिने, फोहोर व्यवस्थापनमा रिसाइकल र कम्पोस्टिङमा जोड गर्ने, इँटा उद्योगलाई वातावरण मैत्री बनाउने, वातावरण मैत्री निर्माण सामग्रीमा जोड दिने र घरभित्रको धुवाँलाई न्यूनीकरण गर्न विद्युतीय चुल्हो प्रयोग गर्ने हो भने उपत्यकाको वातावरण स्वच्छ भई उपत्यकावासीको स्वास्थ्य पनि राम्रो हुन्छ। उपत्यकाको स्वास्थ्य नै उपत्यकावासीको स्वास्थ्यको आधार हो। कोभिड-19 जस्ता महामारी फेरि पनि आउन सक्छन्। दीर्घरोग र यस्ता महामारीबाट बच्न वायु प्रदूषणलाई मार्नै पर्छ। सबै पक्ष सचेत बनाऊ। उपत्यकाको हावामा प्रदूषण रूपी मन्द विष तपाईँ हामीले नै छरेका हौँ। अब यसलाई स्वच्छ बनाउने जिम्मेवारी पनि तपाईँ हाम्रै हातमा छ। सबैले हातेमालो गरौँ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीonline.com मा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।